हेलो वेलकम नमस्ते गाइस सबैलाई। सो आज चाहिँ म दरबार मार्गमा छु, सरी हँ हजार ढोका स्क्वायरमा छु। सो अलरेडी तपाईँलाई थाहा छ यो ठाउँ चाहिँ धेरै नै फेमस छ टिकटकहरूको लागि अनि फुड अनि सपिङको लागि। सो त्योभन्दा नि आज मेरो डेस्टिनेसन चाहिँ चटामरी हो, नेपाली पिज्जा। सो त्यो ट्राई गर्न गइरहेको छु गाइस, सो प्लिज स्टे ट्युन। ओके गाइज, सो डेस्टिनेसनको कुरा गर्दाखेरि हामी चाहिँ त्यहाँबाट सिधा आउँदाखेरि, स्ट्रेट आउँदाखेरि तेरो दुईवटा बाटो छ, एउटा राइट अनि एउटा स्ट्रेट। सो हामी चाहिँ राइट साइड नगएर हामी चाहिँ स्ट्रेट जुन त्यो अन्डर कन्स्ट्रक्सन भइरहेको छ सानो टेम्पल हो त्यो सानो गल्ली छिर्छौँ है त गाइज। सो नझुकिनु होला, राइट साइड नजानु होला, हामी जान्छौँ त्यो स्ट्रेट गल्लीको बाटो है त। सो प्लिज गाइज, यताबाट गयो भने धेरै ठाउँ छ, इन्द्रजोग हाम्रो लस्सी सप अगाडि मैले हामी त्यो भिडियो बनाइसकेको छौँ, अनि त्यो हामी जुन सदान दाईको बिरयानी पसल पनि त्यही एरियाबाट जान्छ है त गाइज। ओके गाइज, सो तपाईँले देख्न सक्नुहुनेछ हाम्रो पहिला ह्यान्डिक्राफ्टले बनाएको झ्याल ढोकाहरू कति दामी देखिन्थ्यो, आजकल किन नबनाएको होला गाइज, मेबी कस्टली भएर ओर आई डोन्ट नो वाई। प्लिज तपाईँलाई के थाहा छ भनेदेखि कमेन्टमा लेखिदिनु होला है त। ओके गाइज, सो डेस्टिनेसनतिर जाने क्रममा मैले मेरो राइट साइडमा चाहिँ एउटा सानो टेम्पल देखेँ, इट्स स्टिल अन्डर कन्स्ट्रक्सन है, यो भूकम्पमा डिस्ट्रोय भएको थियो बट स्टिल इट्स अन्डर कन्स्ट्रक्सन। यतिका वर्ष भइसक्यो वाइ इट्स नट स्टिल रेडी है, म्यान पावरको कमी त अवश्य छैन होला गाइज। सो वाट यु थिङ्क, किन नभनेको होला, प्लिज कमेन्ट सेक्सनमा गएर आफ्नो पोइन्ट अफ भ्युजहरू राखिदिनु होला है त। ओके गाइज, सो त्यो गल्लीबाट पनि टु वेज आउँछ, सो तपाईँहरूले चाहिँ लेफ्ट टर्न गरेर आफ्नो हाम्रो डेस्टिनेसनतिर जानुपर्ने हुन्छ है त, लेफ्ट टर्न, डु नट फरगेट द्याट। अनि मलाई चाहिँ बेसिकली आई लाइक टु वाच हेयर एन्ड देयर क्या वाइल आई एम ट्राभलिङ, मलाई चाहिँ यताउता हेर्नु मन लाग्छ कहाँ के छ होइन, पसलहरूदेखि लिएर कहाँ के, अब किनभने यताउता हिँड्दा पनि धेरै अतरङ्गी अतरङ्गी कुरा देखिन्छ नि त। सो हामी हाम्रो डेस्टिनेसनको धेरै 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 नजिक छौँ है गाइस। सो तपाईँहरूले देख्न सक्नुहुनेछ सायद पर्टिकुलर त्यो बोर्ड अहिले म देखाउँछु हो, त्यो जुन त्यो बोर्ड छ नि चट्टामरी छे लेखेको, सो द्याट्स आवर डेस्टिनेसन प्लेस। सो फाइनली गाइज, म चाहिँ मेरो डेस्टिनेसन प्लेसमा आइसकेको छु। सो यु गाइज क्यान सी मेरो ठ्याक्क पारिपट्टि हाम्रो डेस्टिनेसन प्लेस अगाडि नै छ। सो गाइज, चट्टामरी छे हाम्रो डेस्टिनेसनको प्लेस हो, चट्टामरी छे भनेको चाहिँ बेसिकली हाउस अफ चट्टामरी है त, चट्टामरीको घर अथवा चट्टामरी घर है त गाइज। सो तपाईँहरू पनि एकचोटि भिजिट गरिदिनुहोस् अनि तपाईँहरू पनि ट्राई गरिदिनुहोस् नेपाली पिज्जा कस्तो हुन्छ भनेर च्याट। ओके गाइज, सो मैले मेरो अर्डर दिइसकेको छु है, सो मैले मेरो अर्डर दिइसकेको छु टक्क लगाएर, अब हेरौँ ट्राई गरौँ कस्तो हुन्छ यहाँको चट्टामरी कस्तो छ, अनि तपाईँहरूलाई म रिभ्यू त गरिहाल्छु। सो अब गएर भित्र चट्टो बसौँ, अनि न्यू रोडहरू असनहरू होइन, अनि यो हाम्रो यो दरबार स्क्वायर आउँदाखेरि चाहिँ बेसिकली मलाई चाहिँ इभन सबैलाई होला अलिकति ओल्ड टाइपको हाम्रो डेजहरू याद आउँछ नि होइन गाइस, किनभने पहिला त यस्तो त हुन्थ्यो नि घरहरू। धुम धुम टाइपमा टक्क हाम्रो चट्टामरीको फर्स्ट ब्याटर हाम्रो ब्रोले चाहिँ त्यहाँ एकदम होइन हालिसक्नु भएको छ। सो अब आफ्नो चट्टामरीको टक्क सेप दिइरहनु भएको छ, बेसिकली यो चट्टामरीको जुन ब्याटर चाहिँ चट्ट चामलको पिठोहरू बन्छ है गाइस। सो
हाम्रो राइसको फ्लोरबाट बनाएको है, इट्स नट मैदा अर अल पर्पज फ्लोर, यो चाहिँ नट चक्की आटा एन्ड अल, यो चाहिँ राइस फ्लोर हो। सो दामी छ एकदम, इन्जोय गर्नुहोस् यो किमा इन्साइड दियो। ओके बेस्ट, सो लेट्स मुभ अन टु अब एक चटामा है त आई थिङ्क इट विल बी अलमोस्ट सेफ तर हेरौँ। सो आई विल ओपन इट, इट लुक्स लाइक दिस, सेम लाइक पिज्जा हो, देन कट इन सेम सेप एन्ड देन जस्ट फोल्ड लाइक दिस। सो लेट्स ट्राई, कम्प्लिटली डिफरेन्ट टेक्स्चर है, आई डिडन्ट एक्सपेक्ट दिस वन, सिरियसली आई फिल इट्स इट्स गोइङ टु बी सेम, तर यो यस्तो रहन्छ यार, दामी छ, अर्कै डिफ्रेन्ट फ्लेभर छ, मेबी मसला यसमा छुट्टै छ, मेबी इन्ग्रिडियन्ट्स डिफ्रेन्ट भएको कारणले टेक्स्चर डिफ्रेन्ट। ओके बाहिरको लेयर सेम छ अफकोर्स, तर जुन भित्रको आफ्नो बाइट लिइसकेपछिको टेक्स्चर टेस्ट इट्स कम्प्लिटली डिफ्रेन्ट गाइस, सिरियसली आई थॉट इट्स गोइङ टु बी सेम बट इट्स नॉट। तो रिच फ्लेवर है, यम्मी। एंड गाइस आई थिंक यू ऑलरेडी नो खाला जे वाला चाहिन्छ कोका वाला, चीयर्स। सो गाइज आजको हाम्रो एपिसोड यति नै खतम गर्नुपर्छ, बिकज आइम टु मच हङ्ग्री, आई ह्याभ टु इट। सो यसरी नै हाम्रो मलाई सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि हजुरहरू केही सल्लाह सुझावहरू छ भनेदेखि प्लिज हाम्रो कमेन्ट सेक्सन अलवेज ओपन फर यु गाइज। सो टिल देन नेक्स्ट एपिसोड चाँडै लिएर आउनेछु, टिल देन स्टे सेफ, स्टे एट होम एन्ड ग्लोब गड ब्लेस यू, सरी बाई।